3 लोकल रक्सी खाने अनर लोकल रक्सी खाने अनर बियर खाने चुइकम निल्दा चाहिँ मान्छे मर्छ भन्ने चाहिँ कसले चाहिँ भनेको त्यो कुरा चाहिँ मलाई बुझेको छैन मैले फेरि है नयाँ दिन नयाँ सोच र नयाँ विचारसँग नयाँ भिडियो सो अहिले भन्नुपर्दा चाहिँ हामी यहाँ नयाँ जग्गामा आएको छौँ है यो जग्गाको नाम चाहिँ बस्ती भन्छ होइन सो यहाँ बोट पनि छ सो बस्ती भिलेज फार्म हाउस सो यो चाहिँ भन्नुपर्दाखेरि एउटा रिजोर्ट भनौँ न यहाँ तपाईँहरू आएर स्टे पनि गर्नु सक्नुहुन्छ सो त्यस्तै प्लेस हो यहाँ स्विमिङ पुलहरू पनि छ नि त सो द्याट आज हामीले पनि सबैजना जतिजना पनि स्टाफहरू बाँकी छ होइन सो यहाँ चाहिँ हामी यहाँ चाहिँ इन्जोय गर्न आएको सो हुन्छ फन हुन्छ धेरै अगाडि देखाउने छु सो फर्स्ट चाहिँ हामी एन्टर गरौँ है त यहाँ के हेरौँ सबै यस्तो चाहिँ कताबाट पस्छ ओके रे यो चाहिँ रेस्टुरेन्ट म्युजिक रहेछ है एकैछिन ओके हाम्रो आज स्टाफ गेट टुगेदरको है मौसम त यस्तो छ है एकदम पानीहरू परिरहेछ यहाँ पुलमा देख्नुहुन्छ हामी चाहिँ अब स्विमिङ ठिकै छ यो अन्त फिल चाहिँ पानीहरूमा स्विमिङ Okay, 1, 2, 3. Lu. Try गरौँ न त्यसो भए ओलम्पिक्सको लागि यहाँ उयो हुँदैछ हाम्रो सेलेक्सन बस्तीमा बस्ती रेस्टुरेन्टमा हाम्रो यहाँ खेल्न हुन्छ ल पुरै जस्तो खेल्न हुन्छ लु हाम्रो थाइल्यान्डको 1 लु अनुराग सुब्बा हात उठा एक जना पाले बेला अनुराग लु 1 2 3 आमा यो चाहिँ केटाहरूको रेस हो हाम्रो ग्रुप त छ नि त
सो एकदमै मजा आइरहेको अवस्था म चाहिँ गीतले गर्दा चाहिँ भ्लगिङ चाहिँ त्यस्तो भएको छैन होइन अन्त हेर्नुहोस् मेरो स्वर चाहिँ अहिलेसम्म जाति भएको छ नि लोकल रक्सी खाने अनर लोकल रक्सी खाने अनर बियर खाने फर्स्ट हुने साथी चाहिँ कसरी जितेको भन्दा चाहिँ अहिले पानी झरेको टाइममा नालीहरू सबै भरेको छ नालीमा पुरा स्विमिङ गर्दैछ अरे हो यसको घरमा नाली ठुलो झोक्रा छ त्यहाँ अस्ति झन्डै बग्यो स्विमिङ सिकेको भनेर हाम्रो फरेस्टमा पुरा फरेस्ट छ हाम्रो उधार मजा आइरहेको अवस्था ओके है 1 2 3 गो A few moments later. पानी खानु पानी खायो बिजो भइसक्यो मान्छेको ओके स्विमिङ डन हाम्रो केटाहरू चाहिँ अझै यहीँ छ पुलमै हामी चाहिँ भयो चिसो पनि ज्यादै खेलेन यहाँ त एकदम राम्रो भाइब छ क्या म्युजिकले चाहिँ अलिक उयो गर्यो नि ओभर दामी छ अहिले चाहिँ हामी सबै स्विमिङहरू पनि गरिसक्यो होइन अन्त मलाई चाहिँ त्यस्तो लाग्दैछ चिसो लाग्छ होला है झन् है दिन चाहिँ कस्तो छ यी दिन चाहिँ है यहाँ पानी यसरी पर्दैछ यी यस्तो दिन छ हामी चाहिँ पौडी खेल्यौँ सर त खेलेन हामी चाहिँ खेल्यौँ पौडी खेलेर यहाँनिर कहिले लौ खिचिदिन्छु लु के भन्नु छ भन न छिटो होइन होइन भन न अन्तखेरि के छ अन्त इन्टरभ्यू लिएको लु मेरोमा अहिले कोचिङमा 20 रुपियाँ छ घाम लाग्ने बेलामा चाहिँ हामी सबैजना गान्तोक हो पानी परेर चाहिँ यहाँ जुन यो बस्ती भन्ने ठाउँ यहाँ आइपुग्यो हामी स्विमिङ पुल टक्कै पानी पऱ्यो पानी परेर पनि केटाहरूको दोष चाहिँ हेरेँ मैले हेर्नुहोस् है स्लो मोसनको भिडियोहरू पनि हेर्नु होला एकदम केटाहरू यो मजा आयो एकदम पानी परेर अचानक प्लान बन्यो है अचानक आयो हाम्रो चाहिँ अब यस्तो हुँदैन जहिले पनि भन्ने गर्छ होइन स्याडुलले त्यस्तो हुन्छ नि त अन्त यस्तो उयो भयो पनि अब बिजीमा पनि हामी यसो 6-7 जना मिलेर चाहिँ यसो यसरी टाइम निकाल्दा चाहिँ मजा आउँछ नि वेदर हेरिहाल्नु वेदर चाहिँ यस्तो छ हो पानी पर्दैछ हो यस्तो छ होइन सबै कुरा जानियो बुझ्यो यत्रो ठुलो भइन्जेलसम्म हो चुइकम निल्दा चाहिँ मान्छे मर्छ भन्ने चाहिँ कसले चाहिँ भनेको त्यो कुरा चाहिँ मलाई बुझेको छुइनँ यता यहाँनिर हाम्रो अब एकदम हिरो आजको क्यान्डी बोय फरेनर छ कहिले यहाँनिर सत्यनारायण सकेर आएको छ अनुहार चाहिँ तर यस्तो छ जिन्दगी यहाँनिर हेर्नुहोस् आजको दिनहरू सबैजनाले इन्जोय गर्दैछ यहाँनिर हामी पनि इन्जोय गर्दैछौँ
चाहिँ ओके अहिले चाहिँ हामी अब सानो बस्तीको टुर गरौँ न है तपाईँलाई कर्म पनि छ हाम्रो कर्मको च्यानल चाहिँ भन्नुपर्दा है सो कञ्चनजङ्घा कस्तो दामी यहाँ चाहिँ हटहरूको चाहिँ नाम दिएर राखेको छ नि यस्तो चाहिँ यो रहेछ कञ्चनजङ्घा हो यो याक्सुम यो हट नम्बर 3 चाहिँ याक्सुम दिएको छ नि नाम हो यसरी देख्नुहुँदै होला नाम दिएर राखेको छ हट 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 टाइप यसरी एकदम मजाको जग्गा रहेछ क्या एकदम यहाँ चाहिँ स्टे गर्ने गरी आयो भने चाहिँ झन् मजा आउने रहेछ खासमा है सो यहाँ रहेछ हाम्रो सोमबारे हट यो चाहिँ 2 नम्बर हट रहेछ एकदम दामी जग्गा रहेछ यहाँ चाहिँ स्टाफ रुम होला सायद है त्यस्तै खालको एकदम दामी जग्गा क्या यहाँनिर आउनु पर्दा चाहिँ होइन एक दिन मजाले स्टे गरेर आउनु पऱ्यो भने चाहिँ एकदम मजा आउनेछ हाम्रो त नजदिकै हो त्यही भएर हामी घुम्नु मात्रै अन्त फर्स्ट टाइम हो यो बस्तीमा हाम्रो एकदम है मजा आयो कर्मबु है हो नि यहाँदेखि ओह्रालो बस्ने जग्गाहरू पनि मजाले बनाएको छ नि यहाँनिर अब तपाईँहरू आएर यस्तो खालको है ट्री हाउसहरू रहेछ स्विङहरू रहेछ दामी दामी यस्तो टक्कै पुरा अर्ग्यानिक भाइब्स क्या हो नि यसरी मकैहरू पनि रोपेको छ नि यहाँनिर दामी एकदम गाईगोठहरू अब नामलाई चाहिँ एकदम जस्टिस गरेर नै बनाएको रहेछ यो प्लेस अब बस्ती नाम जग्गाको नाम पनि बस्ती हो सबै अब अर्ग्यानिक फिल त्यो बस्ती नै उयो हुन्छ क्या अलिकति अब उयोहरू मजाले उयो दिएको रहेछ नि सानो नानीहरूलाई उयो गर्ने पनि रहेछ पिङहरू एकदम ट्री हाउस होइन रहेछ यो के हो यो यसलाई के भन्छ यो पनि उयो नै रहेछ बस्ने खाने भित्रबाट पनि हिँडौँ न है रहेछ नि एकदम दामी रहेछ नि है माथि चाहिँ सबैजना गीत गाउँदैछ आम्मा फिल रहेछ नि यहाँ त एकदम मजाले नाइट एकदम दामी गाई पनि रहेछ नि त गाईगोठ पनि छ त्यो चाहिँ बस्ती फेरि गाईगोठहरू एकदम दामी जग्गा क्या आछु चिसो रहेछ नि त सानोको याद आएको दामी हुन्छ नि हो यस्तो बस्ती बिचमा है हो नि छ आज त भ्लगिङ पनि त्यस्तो बेसी भएको छैन हो म्युजिक बजेको छ मेबी अब भ्लगिङ चाहिँ धेरै कम्ती नै हुन्छ होला आजको उयसमा एकदम तर धेरै मजा गऱ्यो आज स्विमिङ पनि खेल्यो सबैजनाले होइन अन्त फेरि यस्तो हामीलाई चाहिरहेको पनि थिएन एउटा रिफ्रेसमेन्ट हाम्रो बारम्बार भन्छ हरेक भिडियोमा होइन हाम्रो चाहिँ यस्तो हुन्छ सेड्युलै हो अब धेरै डिफ्रेन्ट छ अरूको भन्दा हाम्रो प्रोफेसन थियो त्यही भएर हामीलाई चाहिँ यस्तो ब्रेकहरू चाहिरहन्छ नि त एकदम रिफ्रेस हुनु जरुरी छ जे भाइ आज एकदम मजा आयो जग्गा पनि एकदम राम्रो भेटायो हो सो यही थियो आज है यस्तो चाहिँ गाईहरू पनि रहेछ ओके यही हो तपाईँहरू पनि यहाँ बस्ती आउनु सक्नुहुन्छ यदि तपाईँहरूलाई प्रब्लम भयो नि म तपाईँहरूको डिस्क्रिप्सनमा यहाँको रुट म्याप पनि हालिदिन्छु हो सो द्याट तपाईँहरूलाई इजी होस् अब गान्तोक एरियाबाट हेर्नेहरू त अभियसली चिनिहाल्छ बाहिरबाट हेर्नुहुनेहरूलाई चाहिँ अलिकति है प्रब्लम हुन्छ आउनु सो द्याट तपाईँहरूलाई म रुट म्याप पनि हालिदिन्छु नि डिस्क्रिप्सनमा एकताल चाहिँ आउनुहोस् मजाको जग्गा छ ओके अहिले चाहिँ हामी निस्केको ओके अहिले चाहिँ हामी बस्तीबाट निस्केको है रात पनि परिसक्यो नाइट भ्यू है छ एकछिन पर्ख न
ओके त मजा आयो आज दिनभरि आजको दिन पनि एकदम रमाइलो भयो है मजा आयो धेरै कुछ गरियो नयाँ नयाँ कुरा सो यही हो अब फेरि भेट्नुपर्छ है आउने दिनहरूमा अहिलेको लागि त बाई बाई है बाई बाई ए साह्रै भोग्यो यो कति मिठो वाह मन खुस भयो नि के भन्छ